नमस्ते। अहिले नेपालमा फेरि एकपटक सेनाको विषयमा निकै ठुलो विवाद र बहस सुरु भएको छ। सेनाको संख्या घटाउने जस्तो यो सेनाको काम छैन। अब सेना कुनै देशसँग लड्ने पनि होइन, लडेर जित्ने पनि होइन। सेनाको के काम छ, यो चाहिँ खर्चको बोझ मात्रै भयो भन्ने हिसाबले चारैतिरबाट आवाजहरू फेरि चाहिँ बुलन्द गर्न कोसिस भइरहेका छन् र यसको केन्द्रबिन्दु बनाइएको छ घन्टी पार्टीलाई। र पछिल्लो कालमा जो यो मिसनसँग जोडिएका छन् उनीहरू अरू पार्टीबाट पनि बोल्न थालेका छन्। जस्तो एकजना महिला पूर्व मन्त्रीको एउटा बयान पनि आयो, सेनाको विषयमा निकै आक्रामक ढङ्गले प्रस्तुत भइन्। यसलाई कसरी हेर्ने, यसमा सेनाको समस्या कहाँ छ, अथवा चाहिँ यो कुरो गर्नेहरूको चाहिँ सोच के हो, मिसन के हो, यो विषयमा अलिकति यसलाई समग्र कोणबाट चाहिँ हेर्न जरुरी छ। जस्तो एउटा सामान्य कोणबाट हेरेर मात्रै जस्तो यो खर्चिलो भयो कि अथवा चाहिँ यो आवश्यक छ कि छैन, एकदम चाहिँ कानुनी कोणबाट अथवा चाहिँ आर्थिक कोणबाट मात्रै हेरेर यसलाई चाहिँ तपाईको पुग्दैन। मिसन के हो यो, हैन, यो तपाईँ हाम्रो सबैको निम्ति एउटा धेरै महत्त्वपूर्ण गहिरो चाहिँ बहसको विषय बन्नुपर्छ। म अलिकति यहाँहरूलाई यो मुद्दालाई, जुन मुद्दा यसरी उठिरहेको छ, यसलाई अलिकति भूराजनीतिक कोणबाट हेर्नुपर्छ भन्ने चाहिँ यहाँहरूको ध्यानाकर्षण म गराउन चाहन्छु। किनभने हाम्रो देशको भूराजनीतिलाई नबुझिकन यसरी आउने बहसहरूलाई बुझ्न सकिँदैन, यसको अन्तर्यमा जान सकिँदैन। जस्तो एउटा सरसर्ती मैले पहिले सबभन्दा अगाडि मैले के कुरो राखिदिन चाहन्छु भन्छ भने नेपालको भूराजनीतिमा जो इन्डो पश्चिमा मिसन लामो समयदेखि छ, हैन, मैले बारम्बार भनेको छु, त्यसको एक्सटर्नल पिरियड, यिनीहरूको चाहिँ एक्सटर्नल पिरियड भनेको 2047 सालदेखि सुरु भयो र जब चाहिँ पहिलो पटक उनले सुरुको चरणमा नेपालको अर्थतन्त्रमाथि आक्रमण गराए, हैन, अर्थतन्त्र सबै स्वाहा बनाए। त्यसपछि चाहिँ दासढुङ्गा हत्याकाण्ड भयो, एमालेको टोटल एनजिओकरण भयो, दरबार हत्याकाण्डहरू भए, माओवादी युद्ध चाहिँ तपाईको एउटा डिजाइन गर्यो, आदि इत्यादि धेरै घटनाहरू भए। तर 63 सालपछि मात्रै मैले अलिकति यसलाई ठोस गर्न चाहन्छु, उनीहरू अगाडिका सबै मिसनमा सफल हुँदै आएपछि, जस्तो आर्थिक क्षेत्रमा अथवा चाहिँ तपाईको शान्ति सुरक्षामा, विभिन्न चाहिँ सामाजिक क्षेत्रमा उनीहरू सफल हुँदै आएपछि 2063 सालपछि विदेशीहरूले चीनलाई ब्रेक गर्ने नाममा अथवा अर्को भाषामा तिब्बतलाई टुक्राउने नाममा नेपाललाई त्यसको आधार इलाका बनाउने, त्यो लडाईँको आधार इलाका बनाउने योजना अन्तर्गत विशेष गरिकन 4वटा क्षेत्रमा जबरजस्त हमला सुरु गरेका थिए, हैन। 2004वटा 5वटा भन्नुस्, 5वटा क्षेत्रमा जबरजस्त उनले हमला गरे। केहीमा उनीहरू सफल पनि भए, हैन। जस्तो निष्कर्षमा उनले जेको निम्ति हमला गराए त्यो प्राप्त गर्न त सकेनन्, तर चाहिँ त्यस्तो खालको एउटा वातावरण बनाउन सफल भए। केही एजेन्डाहरूमा उनीहरू असफल भए। जस्तो पहिलो कुरा के हो भन्छ भने 2063 सालपछि नेपालको अस्तित्व पहिचान मेटाउनुको निम्ति दुईवटा काम चाहिँ उनीहरूले अगाडि बढाए। एउटा चाहिँ माओवादीहरूबाट, हैन, बाबुराम र प्रचण्डबाट नेपालको नाम बदल्ने, नेपालको नक्सा के अरे झन्डा बदल्ने, हैन, यो दुईटा कुरा उठाउन लगाइए। यसले खासै काम गरेन, हैन, किन यो कसैलाई पनि नपस्ने काम थियो र उनको युद्धसँग काहीँ जोडिएको यो प्रसङ्ग पनि थिएन, त्यहाँ बीचमा कहिले उठेको कुरा पनि थिएन। त्यसमा असफल उनीहरू भए। दोस्रो चाहिँ आक्रमण कहाँ गरे भन्छ भने उनले इतिहासमाथि हमला गरे। जस्तो अहिले उनले कब्जा गरेको नेपाललाई यसको इतिहाससँग कसरी अलग्याउने, कसरी तोड्ने भन्ने मिसनमा गए। किन भन्छ भने कुनै पनि देशको इतिहास भनेको त्यसको वर्तमानको पहिचान हो, हैन। वर्तमानमा त्यसलाई कुनै पनि देशलाई आफ्नो इतिहासका आधारमा चिनिन्छ र त्यसको निम्ति जस्तो नेपाल पूर्ण एकीकरणको विरोध, त्यसलाई गोर्खा साम्राज्यको विस्तारको नाम दिने, अथवा त्यो बेला 22-24 जति राज्य थिए तिनी सबै स्वतन्त्र सार्वभौम देशहरू थिए भनेर अपव्याख्या गर्ने र विशेष गरिकन नेपालको यो भूगोललाई यहाँसम्म ल्याउन पहल गर्ने जो पृथ्वीनारायण शाह हुन्, उनलाई चाहिँ एउटा खलनायकको रूपमा चित्रण गर्नुको निम्ति सम्पूर्ण शक्ति लगाए। अहिले पनि त्यो विदेशीले पालेका केही
तपाईको मान्छेहरूले अहिले पनि त्यो कुरा उठाउने गरेका छन्, त्यो हामीले देखिरहेका छौँ। एउटा चाहिँ इतिहासमाथि आक्रमण, मैले भने एउटा देश र चाहिँ तपाईको झन्डाको नाम बदल्ने कुरा। तेस्रो आक्रमण भयो समाजमाथि साम्प्रदायिकता, जस्तो उनीहरूले समाजलाई जस्तो नेपाल कमजोर गराउने के गर्ने, यहाँ त विभाजन ल्याउनु पर्यो। त्यसकारणले उनले आफ्नो मान्यतामा हैन जस्तो जातीयता संस्कृति, जसलाई उनले जातीयता मतलब मेरो भाषामा संस्कृतिहरू भन्छु मैले, उनीहरूले जातीयता भन्छन्, यसलाई राष्ट्रको रूपमा व्याख्या गरेर तपाईँ एउटा जातीयतामा आधारित राज्यहरू गठन गर्ने संहिताको नाममा र उनीहरूलाई आत्मनिर्णयको अधिकार दिने, ताकि भोलि नेपालबाट छुट्टिन सजिलो होस्। वैधानिक रूपमै आत्मनिर्णयको अधिकार दिएर नेपालबाट अलग गर्ने एउटा मिसन पुरा होस्। अब उनीहरू त्यहाँ आए धेरै हदसम्म गिजोले, तर यिनीहरू चाहिँ यो मिसनमा पनि यिनीहरू सफल हुन सकेनन्, अथवा नेपालीहरूलाई चाहिँ यो पचेन, बिस्तारै उनको अपराध उनको मुकुण्डो खुल्दै गयो, यिनलाई यो चाहिँ तपाईको नेपालीहरूलाई पचेन। अर्को चाहिँ तपाईको चौथो हमला थियो जनसङ्ख्या अतिक्रमण। तपाईँ हामीले देखेका छौँ 2063 सालभन्दा अगाडि कुनै पनि दलको सरकार नरहेको, कसैले पनि समस्या भनेर परिभाषित नगरेको र बिल्कुलै झुट्टा एउटा कुरा आयो, जन्मको आधारको नागरिकता। जनसङ्ख्या अतिक्रमण अन्तर्गत नेपाललाई कसरी विदेशीहरूको भूमि बनाउने र अब नेपालीहरूमा बहुमत कसरी उनको बनाउने, यो अन्तर्गत धेरै चाहिँ तपाईको नियमहरू बनाइएका छन्। म आज त्यहाँ जान चाहन्न। जस्तो समान जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारणदेखि लिएर धेरै कुराहरू जोडिएका छन्। म चाहिँ कुनै बेला जाउँला डिटेलमा विस्तृत रूपमा। तर जनसङ्ख्या अतिक्रमणकै निम्ति चाहिँ तपाईको जन्मको आधारको नागरिकता ऐन र अस्ति भर्खरै यो राष्ट्रपतिले प्रमाणीकरण गरेको तिनका सन्तानलाई वंशजको नागरिकता दिनेदेखि लिएर थुप्रै चिजहरू अस्ति पारित भए। यो चौथो हमला थियो, यो जारी छ र यसमा सफल हुँदै आछन्, यो जारी छ। पाँचौं आक्रमण के थियो भन्छ भने यिनको पहिलो प्रयोग सायद मलाई लाग्छ 61-62 सालसम्मको नेपाली मनोविज्ञान, त्यो बेलाको नेपालभित्रको अन्तर्राष्ट्रिय चाहिँ शक्ति सन्तुलन, अन्तर्राष्ट्रिय राजनीतिक शक्ति सन्तुलन सबै चिजलाई हेरेर होला हामी गर्न सक्छौँ भन्ने होला। यिनले राज्य सत्ताको जो चाहिँ तपाईको केन्द्र हो अथवा राज्य सत्ताको जो मूल अङ्ग हो, सबभन्दा पहिले त्यही सेना नै समाप्त पारिदिएर बाँकी खेल अगाडि बढाउनेमा गए हैन। जस्तो बाँकी भन्नाले बाँकी केही उनका चाहिँ एजेन्डाहरू थिए, सेनालाई ढालिदिइसकेपछि बाँकी सबै काम गर्न सकिन्छ, त्यसलाई रोक्ने कुनै पनि चाहिँ निकाय रहँदैन, शक्ति रहँदैन भन्ने यिनको हिसाब किताब भयो र त्यसैको परिणाम थियो चाहिँ कटुवाल काण्ड। माओवादीलाई प्रयोग गरेर उनीहरूले चाहिँ सेनामा डरलाग्दो विभाजन ल्याउन कोसिस गरे। यद्यपि अरू चाहिँ साम्राज्यवादीका स्वार्थ, विशेष गरेर इन्डियनहरूको स्वार्थ, त्यसका दलाल काङ्ग्रेस एमालेको स्वार्थ आदि इत्यादि कारणले त्यो असफल भयो हैन। त्यो असफल भयो। असफल हुनुका पछाडि कुनै देशभक्तिको भावनाले काम गरेको थिएन। तर चाहिँ त्यसरी चाहिँ अब सेनामा चाहिँ ठ्याक्कै विभाजन ल्याउँदा जस्तो इन्डियालाई आउने चुनौती अथवा चाहिँ तपाईको काङ्ग्रेस एमालेलाई आउने चुनौती, अब त्यो सबै आकलन गरिकन उनले त्यसलाई असफल बनाए। अब मैले भन्न खोजेको नेपाललाई चाहिँ तपाईको गिजोल्न, यसलाई सिद्ध्याउनुको निम्ति पहिलो निशाना सेना नै भएको 63 सालपछि मूर्त रूपमा एउटा ठोस योजना कार्यान्वयन गर्ने योजनाको रूपमा पहिलो चाहिँ तपाईको निशाना सेना नै भएको हो। त्यसमा उनीहरू असफल भए, राम्रोसँग असफल भए। तर त्यसपछि पनि सेना विघटन गर्ने, सेना चाहिँ तपाईको सङ्ख्या घटाउने यो आवश्यक छैन भन्ने कुराहरू त्यसपछि पनि उठे, तर खासै प्रभावकारी भएनन्। त अहिले यो फेरि बिउतन थाल्यो हैन। अब हामीले हेर्ने महत्त्वपूर्ण पाटो जस्तो यो 63 सालपछि सेनामा विभाजन ल्याउने खेल एउटा चाहिँ देशको एउटा परिवेशको सन्दर्भमा गरिएको छ। हामीले यो महत्त्वपूर्ण चिज बुझ्नुपर्छ। किन भन्छ भने त्यो बेला यिनी दलालहरू, यिनी दलनामका दलालहरूको यत्रो बोलवाला थियो, यत्रो प्रभाव थियो कि यिनको विरुद्धमा कोही बोल्न सक्ने अवस्था पनि थिएन र आम मान्छेहरूलाई के थियो भन्छ भने यिनी खराब हुन् भन्ने सोच्न सक्ने अवस्थामा पनि थिएन हैन। त्यो परिस्थिति तयार पारिकन उनले सेनामाथि हिट गरेका थिए 65 सालमा। अब अहिले के देख्छु भन्छ भने अहिले पपुलिजमको खोलमा उनीहरू आइरहेछन् हैन। जस्तो विशेष गरिकन चाहिँ तपाईको घन्टीसँग आबद्ध मान्छेहरू, घन्टीसँग आबद्ध भन्नाले मैले यहाँलाई एउटा चिज के यस्तो प्रश्न पारिदिन्छु भन्छ भने हामीले उनीहरूको सब ब्याकग्राउन्ड हेर्नुपर्छ। त्यहाँ जो मान्छे छन् विशेष गरेर हर्ताकर्ता भनिने हाली मुहाली भएका सबै हेरौँ अमेरिकन र युरोपका कथित एकाडेमिसियन त्यति मात्रै हैन, उनीहरूले लामो समय
योजनाबद्ध रूपमा चाहिँ ट्रेनिङ प्रशिक्षण दिएर चाहिँ पठाइएका मान्छेहरूको चाहिँ ठुलो जमात छ। ठुलो मात्रै हैन, निर्णायकै जमात उनको छ। र जो मान्छे पछि यहाँ काङ्ग्रेसको वरिपरि रहेका जो मान्छे पछि गएका छन् उनीहरू लामो समयदेखि अमेरिकन कित्तालाई नाङ्गै रूपमा सहयोग गर्दै आएका, एमसीसीदेखि एसपीपीदेखि लिएर सबै विषयमा अमेरिकालाई सघाउँदै आएका र उसको निम्ति सुराकी गर्दै आएका मान्छेहरूको ठुलो झुन्ड छ। बस यो दुई थोरै झुन्डबाट घन्टी बनेको छ। अब अरू सामान्य मान्छे गए, सामान्य मान्छे राम्रा मान्छे पनि छन् त्यहाँ, जस्तो जो बुझेनन् अथवा चाहिँ जसले अन्त ठाउँ पाएका थिएनन् अथवा आफूले काम गरे त राम्रो भयो, आफूले राम्रो काम गरे त भइहाल्यो भने जो सोच लागे तिनी मान्छे पनि छन्। तर नीति निर्माण र एउटा निर्णायक तहमा उनको कुनै पनि भूमिका छैन, हात पनि छैन, कुनै अर्थ पनि छैन। अब अहिले घन्टीलाई प्रयोग कहाँ गरिरहेका छन् भन्छ भने गएको चुनावपछि जस्तो एउटा पपुलिस्ट मत भन्छौँ नि हामी, एउटा यिनी दलालहरू जो सत्ताका पुराना दलालहरू हुन्, यी दलालहरूले गरेका अपराधबाट चाहिँ तपाईँको वितृष्णा फैलिएर होइन यिनलाई चाहिँ पराजित गर्ने सोचमा जो मत गयो त्यो मतलाई उनीहरूले प्रयोग गर्न खोजिरहेछन् अथवा त्यो भावनालाई प्रयोग गरिकन अब यो मुद्दा अगाडि बढाउन खोजिरहेछन्। अब यहाँ चाहिँ अलिकति चाहिँ एनालिसिस के गरौँ हुन्छ भने जस्तो अहिले नै यो मुद्दा किन आयो त होइन, फेरि किन उठ्यो त अहिले होइन। एउटा त मैले भने नि, एउटा त उनीहरूले अब उठाउनु पर्छ भने एउटा परिवेश बन्यो होइन, पपुलिजमको एउटा परिवेश बन्यो नम्बर 1 होइन। त्यो ढाल उनले खोजिरहेको थिए, पाएको थिएनन् बिचमा। दोस्रो चिज के भन्छ भने भूराजनीतिक हिसाबले पनि उनीहरूलाई अत्यन्तै ठुलो छटपटी छ। मैले उनीहरूलाई भनेको युरो अमेरिकन, विशेष गरिकन युरो अमेरिकन एमसीसीको कुरा गर्नुहुन्छ भने त्यसमा इन्डियन पनि जोडिएको छ। किन एमसीसीमा तपाईँको एमसीसीलाई इन्डियाले अनुमोदन गर्ने त्यहाँ प्रावधान छ। गर्यो होला, पक्कै गर्यो होला, हामीले सार्वजनिक जानकारी छैन, नगरेको भए त्यो कार्यान्वयनमा जाँदैन थियो। किन त्यो चाहिँ एउटा चाहिँ शर्तको रूपमा राखिएको थियो। र त्यो मात्रै हैन, अमेरिकनहरूको जो ट्रान्समिसन लाइन हो त्यसको कनेक्सन पनि नेपालमा छैन, गोरखपुरमै छ हैन। अब त्यसको विद्युत ट्रान्सफरको चाहिँ तपाईँको कनेक्सन पनि गोरखपुरमै लगेर टुङ्ग्याएको छ र इन्डियाको समर्थन लिने कुरा पनि छ। र नेपालको भूराजनीति के हुन्छ भने एन्टी चाइनिज भूराजनीतिको कोणबाट कुरा गर्ने हो भने इन्डिया जहिले पनि पश्चिमाहरूको साथमा छ हैन। जस्तो यो क्षेत्रमा हामीले उसको क्वाडमा संलग्नता हेर्छौँ अथवा चाहिँ इन्डो पेसिफिकमा उसको संलग्नता हेर्छौँ। अब यिनी सबै मञ्चहरूमा ऊ किन बसेको छ भन्छ भने पश्चिमाहरूले चीनलाई सिद्ध्याइदेलान् हैन। अब त्यसमा पनि मेरो अलिकति थप सहयोग भयो भने चीन सिद्ध्यो भने चाहिँ म चाहिँ एसियाको ठुलो चाहिँ तपाईँको पावर, सुपर पावर बन्छु र विश्वमा मेरो खुब चल्छ भन्ने खालको एउटा कुण्ठा र हिंताबोधले इन्डियनहरू बाँचेको छ लामो समयदेखि। त्यसकारणले फ्री तिब्बत चाहिँ तपाईँको आन्दोलन अथवा चाहिँ चीनलाई विभाजन गर्ने मुद्दामा इन्डिया जहिले पनि उनीहरूसँग एक साथमा छ। त्यसकारणले अहिले चाहिँ तपाईँको मलाई के लाग्छ भन्छ भने सेनाको संख्या जो घटाउने अथवा यसलाई विघटन गर्ने मुद्दा परिरहेछ। अब यो बहसबाट चाहिँ इन्डिया पनि अलग छैन। जस्तो एमाले वृत्तबाट यस्तो खालको जो कुरा आउन थाल्यो नि, यसलाई हामीले अलिकति सिरियसली, अलिकति गम्भीरतापूर्वक लिन एकदमै जरुरी छ। मैले अलिकति यो चाहिँ तपाईको अहिले नै किन उठ्यो भन्ने कुरालाई अलिकति कहाँ जोड्न चाहन्छु भन्छ भने 65 सालमा सेनालाई चाहिँ समाप्त पार्ने जस्तो प्रहरीलाई त गरे उनले, धेरै ठाउँमा विद्रोह गराए, माओवादी प्रयोग गरेर कयौं चाहिँ पुलिस हाकिमहरू बन्धक पनि बनाइए, अब विद्रोहीबाट बन्धक बनाए, या खालको अराजकता। अब लगभग प्रहरी नै सकिएको एउटा अवस्था पनि थियो, आयो हैन। 2083 सालपछि सेनामा त्यही गर्न खोजियो थियो 65 सालपछि हैन। अब अहिले किन आयो भने मैले भने नि, मैले दुईटा कारण, एउटा चाहिँ यसलाई प्रयोग गर्ने जो वातावरण हो त्यो वातावरण उनले पक्रिरहेछन्। त्यो भनेको एउटा पपुलिजम जस्तो एउटा दस्तावेज छैन, राजनीतिक विचार छैन, गन्तव्य छैन, के हो को हो होइन, कसैलाई केही थाहा छैन। मलाई लाग्छ त्यो घन्टीकै केन्द्रीय समितिमा बस्ने मान्छेहरूलाई पनि हामी को हौं, कहाँ जान खोज्या त्यो पनि थाहा छैन। अब त्यस्तो खालको झुन्डलाई जुन मत गयो, अब यो चाहिँ तपाईको मतबाट यो साम्राज्यवादीहरू धेरै उत्साहित भए हैन। नेपालीहरूलाई अब सजिलै प्रयोग गर्न सकिन्छ भन्ने उत्साहित भएर उसले घन्टीले फेरि कस्तो खेल खेल्न थाल्यो भन्छ भने, कस्तो अनैतिक खेल खेल्न थाल्यो भन्छ भने, अब चुनावमा भोट माग्नुको निम्ति साह्रै राम्रा कुराहरू गर्ने, जस्तो हाम्रो देशको इतिहासप्रति हाम्रो गौरव छ हैन, आदि इत्यादि। अब प्रदेश संरचना बुझिनु भयो, यसलाई खारिज गर्नुपर्छ आदि इत्यादि। अनि चाहिँ चुनाव सबै सकिसकेपछि त्यो दस्तावेज फाइनल गर्ने बेला जब बहस भयो, मैले योभन्दा अगाडि भनिसकेको छु, उनीहरूले आफूले भनेका
हिजोका कुराहरूमा प्रतिपिठ फर्काएका मात्रै होइनन् कि देशैमाथि डरलाग्दो हमला सुरु गरे। जस्तो एकजनाले त त्यहाँ त्यो त दस्तावेज को निम्ति बोलाएको छलफलमा नेपालको गौरव गर्नलाई के इतिहास के छ र गौरवशाली इतिहास भन्ने शब्द राख्ने यो शब्द हटाउनुपर्छ हैन। यतिसम्मको निश्चितापूर्ण यतिसम्मको आपराधिक तहमा उनीहरू ओर्लिसकेका छन् र अब सेनाको विरुद्धमा स्वर्णिम वाग्लेले बोलेको कुरा अब धेरै चर्चामा आइ पनि सकेको छ। त्यसको जिस्कासिखीमा घन्टीका अरू कोही मान्छे पनि फेरि बोल्न थालेका छन्, एमालेका बोल्न थालेका छन्। अलिकति वातावरण बन्यो भने माओवादी यसबाट चाहिँ होसिएर धेरै ठुलो स्वरमा आउने तयारीमा छ। अब एउटा त परिवेश, यहाँको परिवेश सन्दर्भ कस्तो सन्दर्भलाई समातिकन यिनले चाहिँ अब यो मुद्दा फेरि बिउताउन खोजिरहेछन्। दोस्रो चाहिँ तपाईँको भूराजनीति। जस्तो भूराजनीति भनेको के हो भन्छ भने जस्तो युक्रेन हामीले सुनिरहेछौँ, देखिरहेछौँ। अब त्यो कुन दिशातिर गइरहेछ, त्यसले चाहिँ विश्वको शक्ति सन्तुलन र समीकरणलाई कसरी चाहिँ फेरबदल गर्दै गइरहेछ, उल्टाउँदै गइरहेछ र त्यसको असर नेपालमा कसरी पर्दै आइरहेछ। अब यो चाहिँ लगभग मैले आफ्ना चाहिँ यिनी भिडियोहरूमा धेरै पटक र विभिन्न कोणबाट मैले प्रस्तुत गर्दै आएको छु र मैले आज चाहिँ जस्तो यो चाहिँ सेनाको प्रकरण जुड्दा म एमसिसीलाई जोड्छु। जस्तो युक्रेन द्वन्द्वलाई लिएर अमेरिका जुन अप्ठ्यारो ठाउँमा पुग्दै गएको छ। जस्तो अस्ति भर्खरै नेटोको बैठक भयो, यही अङ्ग्रेजी जुलाई 11-12 तारिकमा चाहिँ लिथुनियामा भयो। अब चाहिँ बडो दयनीय देखियो हैन। त्यसमा चाहिँ चीनलाई गाली, रुसलाई गाली अथवा चाहिँ उत्तर कोरिया र इरानलाई गाली, बस गाली छ। गाली भन्दा केही पनि छैन। अब रुस हाम्रो मुख्य चाहिँ के अरे युरोपको शान्ति भङ्ग गर्ने, युरो एटलान्टिक क्षेत्रको शान्ति भङ्ग गर्ने शक्ति हो। अब चीन चाहिँ बडो खतरनाक ढङ्गले अगाडि उसको महत्त्वाकांक्षा नेटोको सुरक्षा र हितको निम्ति खतरनाक छ आदि इत्यादि यस्तै चिजहरू प्रयोग गरेको छ। तर मूलभूत चिजको निम्ति जो संसारका आँखा थिए नि, जेलेन्स्कीको चाहिँ देशलाई नेटोको सहायता दिने अथवा कमसेकम त्यहाँ पस्न आरम्भ चाहिँ गर्ने बाटो खोल्ला भनेका थिए। अब त्यो च्याप्टरमै नेटो पस्न सकेन डरले हैन। अब ऊ त्यतिसम्म कमजोर छ। किन भन्छ भने कुनै पनि देश अब चाहिँ रुस र चीनसँग युद्ध बोल्ने चाहिँ युद्धको खतरा बोल्ने पक्षमा छैनन्। उनीहरूको एउटै काम हो अहिले चाहिँ जस्तो आफ्ना हतियार बेच्नु छ, जस्तो युक्रेनलाई चाहिँ द्वन्द्व चर्काएर संसारभरि उनलाई हतियार बेच्नु छ। आफ्ना पुराना कवाडी हतियारहरू त्यही प्रयोग गरेर चाहिँ थानको लगाउनु पर्ने छ अथवा चाहिँ संसारले प्रतिबन्ध रोकेका जस्तो अहिले क्लस्टर बम अमेरिकाले युक्रेनलाई दिने निर्णय गर्यो। अब अमेरिकाले त प्रयोग गर्न त पाउँदैन, प्रतिबन्धित छ हैन। अब त्यस्ता चाहिँ तपाईँको काममा आउनै नसक्ने खालको हतियार चाहिँ त्यसलाई दिएर मैले दिएँ भन्नु पर्या छ आदि इत्यादि विभिन्न कारणले। र त्योभन्दा पनि एउटा चाहिँ जस्तो आफ्ना शत्रुहरूसँग चाहिँ आफ्नो शक्ति तौल्न र जाँच्नुको निम्ति पनि युक्रेनलाई प्रयोगशाला बनाउनु परेको छ आदि इत्यादि। तर उनीहरूले युक्रेनको आफूले जोखिम बोल्ने शर्तमा युक्रेनको सुरक्षाको जिम्मा उनी लिँदैनथे। यो सबैले बुझेको कुरा थियो। मलाई लाग्छ साम्राज्यवाद अथवा नेटोलाई बुझ्ने मान्छे सबैले यो कुरो बुझेथे। भयो त्यही र केसम्म भयो भन्छ भने उनीहरूले युक्रेनलाई सदस्यता कहिले दिने भन्ने उनले चाहिँ एउटा मिति, मोटामोटी मिति पनि तोक्ने इन्कार गरे। बरु के भनिदिए, नेटोको मापदण्डहरू शर्तहरू पुरा भएको दिन। अब उनका धेरै शर्त छन्। रुसलाई जित्नुपर्ने अथवा अफेन्सिभ, रुसलाई डिफेन्सिभ अवस्थामा जानुपर्नेदेखि लिएर उनका चाहिँ आफ्ना आन्तरिक क्राइटेरिया धेरै छन्। तिनी चाहिँ मापदण्डहरू शर्तहरू पुरा भएको दिन र त्यसपछि नेटोका सबै सदस्यहरू सहमत भएको दिन मात्रै अब यो डेटको विषयमा चाहिँ कुरा गर्न सकिन्छ। कहिलेदेखि सुरु होला भन्ने होइन भने त्योभन्दा अगाडि छलफल गर्न सकिँदैन। पञ्चायती मैले भन्न खोजेको उनीहरू एकदम नाजुक अवस्थामा गइरहेका छन्। भित्र एकदम ठुलो आपसी अन्तर्विरोध पैदा हुँदै गइरहेछ। त्यो अन्तर्विरोध कहाँ देखिन्छ भन्छ भने युक्रेनको सुरक्षा ग्यारेन्टी नेटोले लिएन हैन, त्यहाँ निर्णय गरेर उनीहरू मानेनन्। त्यसको सट्टा त्यही बेला बसेको G7 को बैठकले सुरक्षा ग्यारेन्टीको जिम्मा लियो। सुरक्षा ग्यारेन्टी त अरू के लिने, अब त्यही हात हतियार दिने, पैसा दिने, अलिकति लामो दूरीका हतियार दिने, तालिम सालिम आदि इत्यादि त्यस्तै हो उनको सुरक्षा ग्यारेन्टी भन्ने। तर त्यति पनि नेटोको तर्फबाट दिन उनीहरूले मानेनन्। माने त्यति त्रसित छन् उनीहरू, युक्रेन द्वन्द्वबाट त्यति त्रसित छन्।
अब यो कमजोर हुँदै गएको जस्तो अहिले पछिल्लो कालमा चीनसँग अमेरिकाको व्यवहार हामीले हेरिरहेछौँ। दिनदिनै मान्छे पठाइरहेछ। बाइडेनले चाहिँ शीलाई भेटे G20 को बैठकमा, त्यसपछि ब्लिङ्केन गए, अनि अर्थमन्त्री गए, फेरि अर्को चाहिँ मन्त्री जाँदैछ, फेरि अर्को मन्त्री कर्मचारी जाँदैछन्। चीन कुनै पनि बेला आक्रामक भइदियो भने हामी चाहिँ फस्छौँ, राम्रोसँग डुब्छौँ, हामी दुईटा देशसँगको चाहिँ झमेला हामी ठेक्न सक्दैनौँ भन्ने उनीहरूले बुझेका छन्। त्यसकारणले चीनलाई कसरी चाहिँ अलिकति चाहिँ मत्थर बनाउने, कसरी चाहिँ अलिकति नरम बनाउने, लोयल बनाउने, त्यो खेलमा अमेरिकनहरू निरन्तर लागिरहेका छन् हैन। अरूलाई फसाउने, आफू सम्बन्ध सामान्यकरण गर्ने। अब त्यस्तो स्थिति भएको हुनाले अमेरिकनहरूका अगाडि समस्या के छ भन्छ भने अमेरिकन सायद भुरा नीतिले भोलि त्यो चपेटामा इन्डियनलाई पनि ल्याउँछ, युरोपियनलाई पनि ल्याउँछ। अमेरिकनको कुरा मात्रै छैन, अमेरिकनहरूले जसरी पनि यो विश्वको यो भुरा नीतिको लडाइँमा आफ्नो हात माथि पार्ने कुनै काम गर्न सकेनन्, कुनै त्यो बाटो खोल्न सकेनन् भने हामी चाहिँ केही महिना वा बढीमा यो सालभित्र हामी सकिन्छौँ हैन, हामी सकिन्छौँ भन्ने उनीहरूले बुझेका छन्। र विश्वको एउटा सुपर पावरको हाम्रो चाहिँ तपाईको उपाधि पनि जान्छ, संसारले हामीले टेर्न पनि छोड्छ, र टेर्न छोडेको दिन चाहिँ तपाईको हामी संसारबाट लखेटिन्छौँ र हाम्रो साम्राज्य डुब्छ। त्यसकारणले उनीहरूले जसरी पनि चाहिँ अब कुनै ठाउँलाई गिजोलेर, कुनै ठाउँ भनेको विशेष गरेर रुसको वरिपरि र चीनको वरिपरिको ठाउँलाई गिजोलेर अब ती देशहरूलाई त्यहाँ युद्धमै इन्गेज गराइदिने र आफू भाले बन्ने चाहिँ तपाईको दाउमा अमेरिका लागिरहेछ। मैले भने एमसीसी त्यसैको त्यही एउटा प्रोजेक्ट थियो हैन, बाहिर देखाउने अनुदान, भित्र चाहिँ उसको चाहिँ सामरिक प्रोजेक्ट हैन, वार प्रोजेक्ट भनौँ अझ हैन, युद्ध परियोजना हो एमसीसी। अब अहिले चाहिँ तपाईको जस्तो डोनाल्ड लू चाहिँ काठमाडौँ आएका छन् र एमसीसीको अर्को मान्छे आउँदैछ केही समयपछि, भदौदेखि यिनीहरूले लागू गर्ने भनेका छन्। अब मैले सेना विघटनको कुरो किन आयो, यति बेला एमसीसी कार्यान्वयन गर्ने बेला, भदौदेखि एमसीसी कार्यान्वयनमा जाँदैछ भने यिनले घोषणा गरेका छन्, नम्बर 1। र दोस्रो चाहिँ तपाईको अन्तर्राष्ट्रिय भू राजनीतिमा अमेरिकन एकदम स्खलित भइसकेको छ र आफ्नो त्यो गुम्दै गएको साखलाई फेरि चाहिँ पुनर्स्थापित गर्नको निम्ति अमेरिकाले केही न केही गर्नुपर्ने छ। अब ताइवान के भयो हुन्छ भने ताइवान चीनसँग सिधै भिड्ने मुद्दा भयो, किन ताइवान एक्लै लड्दैन, अमेरिकै लड्नुपर्छ ताइवानमा हैन, अमेरिका त्यो गर्न चाहन्न। त्यसकारणले गर्दाखेरि ताइवानीहरू चाहिँ सिधै पहल गरेर चीनमाथि आक्रमण गर्न तयार नहुने, ताइवानको नाममा अमेरिकाले म युद्ध गर्छु भन्ने अगाडि जान पनि नसक्ने भएपछि ताइवान मुद्दा होहल्ला गर्ने विषय हो, होहल्ला गर्ने, आफ्नो पोजिसन बलियो बनाउने अमेरिकनहरूको। तर उनीहरूले रियलमा वास्तवमै हात हाल्न खोजेको नेपालै हो। किन नेपाल कस्तो हो भन्छ भने नेपाल उनीहरूले भोलि जिम्मेदारी लिने देश पनि होइन हैन, उनले जवाबदिता लिँदैनन्, जस्तो ताइवानमा जति पनि उनले लिँदैनन्। अब यहाँ दलालै दलाल, त्यसपछि गर्ने यही हो। विदेशीहरूलाई यत्रो जनसङ्ख्या उनले दिइसकेका छन्, यहीँबाट एउटा फौज बन्ने चाहिँ तयारी आइसकेको छ। र त्यसमा पनि म एमसीसीका 4-5वटा प्रावधान भन्नलाई ट्रान्समिसन लाइन भनेको छ, एउटा अनुदान, एउटा मामुली चाहिँ चारो, अनुदानको चारो। त तपाईँ हामी अनुमान गर्नुहोस् त्यो सम्झौताभित्रको अनुदान भन्ने एउटा चाहिँ चारोभित्रका त्यहाँभित्रका प्रावधान र अमेरिकाको यो शक्ति यसको निम्ति लागेको हो। यतिबाट पनि लाटाले पनि के बुझ्छ भन्छ भने यो अनुदान होइन हैन, अनुदानको कभरमा अर्को कुनै चिज हो। मैले अघि भने नि घन्टी पार्टीहरूलाई गाली गर्ने, यिनी दलाल भत्के बिग्रेका दलालहरूलाई गाली गर्ने यिनको देखाउने कुरा भयो हैन। जस्तो अमेरिकाको अनुदान जस्तै भित्र खेल्ने खेल अर्कै छन् हैन। अब त्यो खेल अन्तर्गत म जस्तो अहिले सेना संख्या चाहिँ कम गर्ने, विघटन गर्ने जुन मुद्दा आइरहेछ, यससँग जोडेर म केही चाहिँ कुराहरू राख्छु। जस्तो एमसीसी सम्झौतामा के भनेको छ भन्छ भने अमेरिकी रोजगारीलाई प्राथमिकता। अब त्यो अमेरिकी रोजगारी के हो कसैलाई थाहा छैन, त्यो उसले भोलि व्याख्या गर्छ हैन। अमेरिकी रोजगारीमा नेपालले असर पुर्याउन नपाउने एउटा प्रावधान छ है। फेरि एमसीसी सम्झौता पढौँ, मूल सम्झौता हामीले हैन। अब ट्रान्समिसन लाइन बनाउन आएको एउटा कम्पनीको रोजगारी के हो र नेपालले त्यसमा असर पुर्याउन नपाउने भनेको के हो हैन। भनेपछि यसको एउटै कारण के हो भन्छ भने उसले आफ्ना मान्छे मात्रै भर्ती गर्दैछ जो नेपालको चाहिँ तपाईको चाहिँ अधिकारभित्र छैनन्। किनभने मान्छे त्यसै छान्नु पर्यो। भोलि चाहिँ तपाईको ठुल्ठुला चाहिँ तपाईको के अरे चाहिँ योद्धा होला, भोलि चाहिँ हतियार निर्माण गर्ने मान्छेहरू अनुसार रोजगारी त उसले दिनु पर्यो आफ्नो मिसनमा हैन, आफ्नो रणनीति अनुसार। त्यसकारणले त्यस्तो रोजगारीमा एमसीसी परियोजना अन्तर्गतको रोजगारीमा कुनै पनि प्रकारको नियुक्ति नेपालले गर्न नपाउने
र यदि नेपालले त्यस्तो गरेछ भने त्यो एमसीसीले स्वीकृत ओके गर्नुपर्ने होला। हाम्रो कोटाबाट पनि 1-2 जना मान्छे लग्देऊ भन्ला नि ले, उसलाई त्यही भन्न खोज्या हो। तर त्यो पनि एमसीसीले ओके गर्नुपर्ने। एमसीसीले ओके नगरिकन कुनै पनि मान्छे नियुक्त गर्न पाउने यहाँसम्मको प्रावधान छ। त्यहाँ नम्बर 1 रोजगारीको कुरा छ। दोस्रो उत्पादन हैन, अमेरिकी उत्पादनमा चाहिँ असर पुर्याउन नपाइने भन्ने छ। त्यो कसैले बुझ्दैन। यी दलाल अपराधीहरू जो छन् नि, त्यो अमेरिकी उत्पादन भनेको के हो त्यो व्याख्या यिनीहरू गर्दैनन्, किन यिनलाई पनि थाहा छैन हैन। यिनी त प्यादा हुन् हैन। उसले जस्तो तो एमसीए बोर्ड भनी बसेको छ नि, त्यो त नेपाल मारेर चाहिँ त्यहाँबाट अमेरिकाको नाममा तलब खाने क्रिमिनलको ग्याङ मात्रै छ त्यहाँ एमसीए नेपालमा। तर यिनले त्यो चाहिँ तपाईको अमेरिकी उत्पादन भने के हो यिनले जवाफ दिँदैनन्। अमेरिकन रोजगारी भने के हो त्यसको जवाफ यिनले दिँदैनन् हैन। त्यो उत्पादन भनेको के हो भन्छ भने त्यहाँ अर्कै चीज छ हैन। त्यहाँ उत्पादन भने के छ, नेपालका खानीहरू लुट्ने कुरा छ हैन। अब त्यो मात्र हैन, भोलि उनले ठुलो चाहिँ मिसाइल उद्योग बनाउलान् अथवा बारुद उद्योग बनाउलान् अथवा चाहिँ तपाईको अरू हतियार उद्योग बनाउलान्। त अब यस्तो खालको उत्पादनमा असर नपुगोस् त्यो प्रावधान उसले सम्झौतामै राखेको छ। नम्बर 2 नम्बर 3 अनुमतिको कुरा छ। जस्तो एमसीसी परियोजना जहाँ जहाँ चल्छ, मैले भने नि जहाँ जहाँ चल्छ, जहाँ जहाँ देशभरि चल्छ, ट्रान्समिसन लाइन मात्रै छैन, ट्रान्समिसन लाइन त टाढेबाटै देखिने कुरा भयो हैन। तर सम्झौतामा के सम्बन्ध छ भन्छ भने एमसीसी परियोजनाको प्रगतिका बारेमा नेपालले कुनै जानकारी लिन चाह्यो भने एमसीसीसँग लिखित रूपमा स्वीकृति लिनुपर्छ। यस्तो समस्या एउटा जुन देशमा आएर उसले अनुदान भन्ने दिइरहेछ त्यो देशले त्यहाँ के काम भइरहेछ भनी हेर्नको निम्ति यससँग अनुमति लिनुपर्ने, पूर्व स्वीकृति लिनुपर्ने, नत्र हेर्न पनि नपाइने त्यो पनि प्रावधान छ। भनेपछि अब त्यस्तो सेक्रेट आँखाले देख्दै नदेखिने काम यसको के हुन्छ। जस्तो ट्रान्समिसन लाइन त देखिन्छ भनेपछि ट्रान्समिसन लाइन मात्रै छैन, त्यहाँ अरू धेरै चीज छ हैन। गोप्य रूपमा धेरै चीज छ। मैले अलिकति पछि जोड्छु। अनि चाहिँ तपाईको अमेरिकी कानुन लाग्ने कुरा छ। अब एमसीसी परियोजनासँग चाहिँ तपाईको सँगसँगै अमेरिकाको कानुन सक्रिय हुन्छ। विशेष गरी क्यालिफोर्नियाका कानुनको प्रसङ्ग धेरै छ त्यहाँ, र ती कानुनहरूसँग बाजिएका नेपालका सबै कानुन निष्क्रिय हुन्छन् भन्ने छ। अनि एमसीसी परियोजनासँग जोडिएका मान्छेले हत्या बलात्कार लगायत नेपाल विरुद्ध भोलि धेरै गतिविधिहरू गर्लान्, ती कसैमाथि नेपालमा मुद्दा नलाग्ने र नेपालका अदालतले तिनलाई दण्डित पनि गर्न नपाउने यो पनि प्रावधान राखिएको छ। त्यो मात्र हैन, एमसीसी सम्झौता 2017 पछि 19 मा केपी ओलीको अर्थमन्त्रीले अर्को एउटा पूरक सम्झौता गरेको छ, युवराज खतिवडा। त्यसमा त के पनि भनेको छ भन्छ भने नेपालको सुरक्षा निकायहरूलाई एमसीए नेपालले कोअर्डिनेसन गर्न सक्ने सम्बन्धका कुराहरू छन्। सिडिओ कार्यालयको नाम नै किटान गरेको छ, जिल्ला प्रशासन कार्यालय, र सिडिओलाई उनले चलाउने भए। अब सुरक्षा निकाय भनेपछि त्यहाँभित्र अनुसन्धान पनि पर्छ, जनपद प्रहरी पर्छ, सशस्त्र प्रहरी पर्छ, सेना पनि पर्छ। यो सबैलाई कोअर्डिनेसन यो खड्गबहादुर विष्ट कुलमान घिसिङहरूको गिरोहले, यो सीआईकी गिरोहले यो सबैलाई कोअर्डिनेसन गर्न सक्ने सम्बन्धको पूरक सम्झौतामा व्यवस्था राखिएको छ। अब मैले चाहिँ यहाँ कहाँ जोड्छु भन्छ भने यही मिसनको निम्ति यति प्रावधान राखेर उनले चाहिँ त्यो भाषामा एमसीसी सम्झौताको भाषामा पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलको इलाका किटान गरेका छन्। त्यहाँ चाहिँ रणनीतिक सडकको कुरा छ, रणनीतिक सडक, त्यहाँ सडकको पनि कुरा छ। ट्रान्समिसन लाइन सडक मर्मत गर्ने र नयाँ सडक बनाउने र त्यसलाई सधैँभरि कन्ट्रोल उनीहरूले गर्ने, त्यसको निम्ति सडक बोर्ड बनाएको छ। उनले ट्याक्स पनि उनले तय गर्ने कुरा छ त्यहाँ हैन। जस्तो सवारी साधनको ट्याक्स पनि उनले निर्धारण गर्ने कुरा छ। सडक बोर्ड बनाइएको छ र विद्युत बोर्ड छ। र सम्झौतामा अचम्मको कुरा के छ भन्छ भने जस्तो सडक बोर्ड, विद्युत बोर्ड, उनको बैंक अकाउन्ट लगायतका जति पनि संरचना नेपालमा बनाइन्छन् यिनी कहिल्यै पनि खारिज हुँदैनन्। त्यसको खारिजको प्रावधानै छैन। तपाईँ सम्झौता अहिले पनि हेर्नुहोस्। भनेपछि यिनी चाहिँ सधैँभरि बस्ने। सडक बोर्डको नाममा चाहिँ अमेरिकनहरूले एउटा सडकको ठुलो चाहिँ तपाईँको संरचना उसले क्याप्चर गर्ने भयो। अब विद्युतको मैले भने नि तपाईँको ट्रान्समिसन लाइनको चाहिँ कनेक्सन नेपालमा छैन, गोरखपुरमा छ। भनेपछि उसले विद्युत उत्पादन गर्दा एमसीसी आत होइन, उसले त ट्रान्समिसन लाइन बनाउन आएको हो। भनेपछि उसले विद्युत बोर्ड किन बनायो हैन, किन उसलाई भोलि विद्युत चाहिन्छ हैन।
त्यही हो, विद्युत बोर्ड बनाएको छ, आफ्नो चाहिँ तपाईँको निकाय बनाएको छ। किन भन्छ भने उसले बनाएको ट्रान्समिसन लाइन उसैको निम्ति हो, नेपालको निम्ति होइन। सबै विद्युत त्यहाँ लैजाने र अब अर्को एउटा डरलाग्दो चाहिँ तपाईँको भूराजनीतिक मिसनमा त्यो बिजुली प्रयोग गर्ने, त्यसको निम्ति कनेक्सन गोरखपुर लगिएको छ। नेपालमा कहीँ पनि त्यसको कनेक्सन छैन। इन्डियासँग मिलेर चीन विरुद्ध एउटा ठुलो चाहिँ तपाईँको कारखाना, हतियार कारखाना अथवा तालिम सालिम जे सबै चाहिँ यहाँ सुरु गर्ने भन्ने योजनामा त्यो विद्युत चाहिँ तपाईँको बोर्ड बनाएको छ। बैंक खाता छ होइन। तपाईँहरूलाई म याद लगाइदिउँ, यो परियोजना चाहिँ कथित परियोजना टुङ्गिदासम्म खर्च सबै नेपालले गर्ने हो। चित्त बुझ्यो भने अमेरिकाले त्यो अनुदान दिन्छु भनेको भुक्तानी दिने हो, नबुझ्यो ऊ फिर्ता हुने हो होइन। तर उसले बैंक एकाउन्ट खोल्या छ, त्यो के को निम्ति हो? अनुदान दिने। कुनै पनि देशलाई अनुदान दिने पैसा उसको बैंक एकाउन्ट, जबकि उसले भुक्तानी नै दिएको छैन, त्यो त 5 वर्षपछि यो परियोजना सकियो र उसलाई चित्त बुझ्यो भने भुक्तानी दिने हो। त्यो बैंक एकाउन्ट नेपालले हेर्न पाउँदैन, त्यो सम्झौतामा लेखिया छ होइन। अब त्यहाँ पैसा जम्मा भइरहेछ। भोलि नेपालको भूराजनीतिमा अपराध गर्नुको निम्ति सबै पैसा त्यहाँ जम्मा भइरहेछ बैंक एकाउन्टमा। त्यसै कारणले त्यो नेपालको पहुँचभन्दा बाहिर राखिएको छ, नेपाललाई हेर्न नसक्ने बनाइएको छ। अब यही प्रसङ्गमा हामी अलिकति के बुझौँ भन्छ भने जस्तो एसपीपी सम्झौता तुहियो होइन, ठुलो बबन्डर भयो। अब एउटा कर्मचारी स्तरमा त यिनले सम्झौता गरिसकेका छन् होइन। त्यो चाहिँ 2015मै राजेन्द्र बहादुर छेत्रीले पहल गरेको सारा पत्रहरू बाहिर आइसकेका छन् प्रधान सेनापतिले, र चाहिँ अरू तहम पनि भएका छन्, यिनले लुकाएका छन्। तर अब एसपीपी जस्तो मैले पहिले पनि भनेको छु, त्यसको निम्ति अमेरिकन सेनाहरूलाई यहाँ सहयोग गर्नुको निम्ति जस्तो लजिस्टिक सहयोग भयो, तालिमको सहयोग भयो, हतियारको सहयोग आपूर्ति भयो, सबै काम गर्नुको निम्ति काड्नु नाम गरेको एउटा अमेरिकन कम्पनीलाई टेन्डर हालेको नाटक गरेर यो एमसिए नेपालले भित्राइसकेको छ। 2 वर्ष अगाडि नै, 1.5-2 वर्ष अगाडि नै काड्नु नेपाल भन्ने एउटा निजी सुरक्षा कम्पनी नेपाल आइसकेको छ होइन। अब उसले सबै तालिमदेखि लिएर हतियार आपूर्ति सबै काम उसले गर्छ। बस अब खाँचो मात्र के हो भन्छ भने अमेरिकन सेना वैधानिक रूपमा चाहिँ वैधानिक आधारमा अमेरिकन सेना उतार्ने यसको निम्ति प्रयास गरेको थियो एसपीपी होइन। अब त्यो त्यही सक्कलमा चाहिँ तपाईँ अर्को मैले चाहिँ पाएको एउटा सूचना पाएको छु। म त्यो विस्तृत रूपमा चाहिँ अलि केही तथ्यहरू राखेर म अलिकति पछि अर्को भिडियोमा बनाउँला। लिली प्याड भन्ने एउटा मोडेल छ अमेरिकनहरूको होइन, विशेष गरेर यो ठुल्ठुला चाहिँ क्याम्पहरू ब्यारेकहरू राखेर उसले जो असफलता पायो विश्वभरि होइन लडाइँ, त्यसले गर्दाखेरि आफ्नो सेनालाई अलिकति छरेर विभिन्न बहानामा छर्ने, विभिन्न शीर्षकमा सम्झौता गराउने र कुनै पनि देशभरि एउटा जालो बिछ्याउने एउटा नयाँ मोडेलमा चाहिँ तपाईँको अमेरिका आएको छ। यो शताब्दी यता के अरे चाहिँ शताब्दी भन्छु सहस्राब्दी यता, अनि त्यसलाई लिली प्याड मोडेल भन्छ। जस्तो अफ्रिकामा ल्याटिन अमेरिकामा यिनले प्रयोग गरिरहेका छन्। उनले के गर्छन् भन्छ भने जस्तो मैले अघि नै भने नि, अब यिनी कसरी आउन खोजे, लिली प्याडबाट आउने हो भने यिनी कसरी आउन खोजे भन्छ भने जस्तो सडक बोर्ड बनाए, रणनीतिक सडक सञ्जालको कुरा छ, त्यसको सुरक्षाको निम्ति सडक बोर्ड छ। अब उनले सडक सम्झौता अथवा सडक मर्मत सम्भार भयो अथवा चाहिँ एकदेख भयो, त्यसको आदि सुरक्षाको नाममा अमेरिकासँग एउटा सम्झौता यहाँ गराउँछ। नम्बर 1 त्यो सडकको नाममा आयो। अर्को चाहिँ तपाईँको विद्युत बोर्ड बनाएको छ, अब त्यसको सुरक्षाको कुरा उठ्छ, अथवा त्यहाँ विद्युतसँग सम्बन्धित चाहिँ तालिमको कुरा उठ्ला, इक्विपमेन्टहरूको कुरा उठ्ला होइन। त्यो विद्युतभित्र के छन् कसैलाई थाहा छैन, त्यसको निम्ति एउटा उसले एग्रिमेन्ट गराउँछ होइन। अब त्यस्तै गरेर तपाईँको एमसिसीका ट्रान्समिसन लाइनका चाहिँ तपाईँको सुरक्षाका टावरहरूको सुरक्षाको कुरा होला आदि इत्यादि, त्यसको निम्ति अर्को। यसै विभिन्न शीर्षकमा, कतै नेपाली सेनालाई ट्रेनिङको शीर्षकमा, कतै चाहिँ तपाईँको आतङ्कवाद विरुद्धको शीर्षकमा, कहिले चाहिँ तपाईँको प्राकृतिक विपत्तिको चाहिँ तपाईँको शीर्षकमा दर्जनौँ सम्झौता गराउने। लिली प्याड मोडेल भनेको दर्जनौँ सम्झौता गराउने। हेर्दाखेरि सबै सम्झौता अलग अलग भएका छन् होइन, अलग अलगै छन्। जस्तो उनी ट्रेनिङको नाममा आउलान्, तपाईँ प्राविधिक सहयोगको नाममा आउलान्, अथवा चाहिँ केही नाममा विभिन्न नाममा, मैले भने नि सडकको नाममा आउँछन्, विद्युतको नाममा आउँछन्, सबै नाममा आउँछन्। जस्तो अफ्रिकामा त्यही गरिरहन्। अनि तर उनीहरूलाई भित्र उनले एउटा कमान्डबाट चाहिँ यिनी सबैलाई चलाउने, उनको कमान्ड एउटा हुन्छ अमेरिकनहरूको। अब यसरी भिन्न भिन्न शीर्षक देख्दाखेरि भिन्न भिन्न मान्छेले बुझ्दैन होइन। एउटा चाहिँ जस्तो तालिममा सहयोग भन्छ यहाँको सरकारले गर्छ होइन, नेपाली सेनालाई तालिम भनेर आउँछ। अर्को चाहिँ प्राकृतिक विपत्ति भनेर आउँछ होइन। यस्ता पहिले पनि गरेका छन्, केही सम्झौता पहिले पनि गरेका छन्।
तर सबै अमेरिकन सेना हुन्छ, चारैतिर छरिएको हुन्छ, देख्दाखेरि एउटा ब्यारेक देखिँदैन, केही पनि देखिँदैन, ब्यारेक पनि देखिँदैन, कुनै क्याम्प पनि स्थायी क्याम्प पनि देखिँदैन। त्यो सबैलाई कोअर्डिनेसन गर्छ तपाईँको एउटा चाहिँ ठाउँले, त्यो भनेको इन्डो पेसिफिक। जस्तो अफ्रिका कमान्ड बनाएको छ, अफ्रिका देशभरिमा जति उसले सेना लगाएको छ यस्तो शैलीबाट, त्यसलाई अफ्रिका कमान्ड भनेर उ गरेको छ। नेपालमा हेर्ने इन्डो पेसिफिक हो, त्यसको युनिट त यहाँ आएर बसी पनि सकेको छ। यिनले जतिसुकै नाटक सम्झौता हामी गरेका छैनौँ भनौँ, त्यसको युनिट अमेरिकन युनिट पनि यहाँ आएर बसेको छ, एउटा अफिस सम्पर्क कार्यालय जस्तो यहाँ चाहिँ तपाईँको बसेको छ। अब यो सबै तयारी भइसकेको हुनाले मैले भने नि, अब सेना त विघटन त गर्नु पर्यो हैन। जस्तो भोलि त प्रश्न उठ्छ, सेनामाथि पनि प्रश्न उठ्छ। जस्तो अमेरिकनहरू त्यस्ता युनिट चारैतिर विभिन्न बहानामा आए, उनको गतिविधि सुन्नु भयो भने यहाँको सेनाले गर्ने के? प्रश्न त सेना त सिद्धिन्छ भोलि। त्यसकारणले अब एउटा सेना सिद्धिन्छ, अर्को चाहिँ जस्तो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको रिएक्सन पनि अब आउँछ। जस्तो चिनिया रिएक्सन आउँछ, रुसी रिएक्सन आउँछ, अब केही हदसम्म आफूलाई खतरा पऱ्यो भने इन्डियन रिएक्सन आउला। त्यसकारणले अब यो चाहिँ आउने भोलि सम्भावित रूपमा आउने जो रिएक्सन हो, यो रिएक्सनको दबावमा सेनाले केही कदम चाल्नुपर्ने हुनसक्छ। त्यसकारणले त्योभन्दा अगाडि सेनै विघटन गरिदियो, टन्टै साफ सेना विघटन गरिदिने। जस्तो उनले धेरै मोडेलका धेरै देशमा यस्तो गरेका छन् उनले, मैले चाहिँ तपाईँको हेरेँ, अलिकति गुगलमा हेरेँ, 7-8वटा देशमा नि यस्तो काम गरिरहेको छिन् उनीहरूले। र अहिले कोस्टारिका मोडेल भने धेरै ठुलो बहसमा आएको छ होइन। कोस्टारिकामा सेना छैन, सेनाविहीन देश हो कोस्टारिका। अब यस्ता धेरै मोडेल छन् भनौँ न। अब ठ्याक्कै त्यही मोडेलमा यिनीहरू आउँछन् म त्यो भन्न सक्दिनँ र मलाई त्यो सम्भव लाग्दैन। तर नेपाललाई डिमिलिटराइजेसन भन्छ नि, गैर सैनिकीकरण गर्ने चाहिँ एउटा मिसनमा उनीहरू लागेका छन्। किन नेपाली सेनालाई अब बाटोबाट हटाएनन् भने अमेरिकाले नेपालभित्र जे गर्न खोजिरहेको छ सेना ल्याएर त्यो काम गर्न अब असम्भव छ। त्यसकारणले गर्दाखेरि यो बहस अहिले तीव्र भएको, अहिले तीव्र त्यो भयो हैन। जस्तो घन्टीलाई सेन्टर बनाएर उनीहरूले यो कुरो चाहिँ उठाइरहेछन्, सेना सिद्धाइदिने। अब सेनालाई उनले तर्क के दिन्छन्, यिनी अपराधी लुटेर यत्रो जनप्रतिनिधिको नाममा हैन खरबौँ रुपियाँ यिनले लुटिरहेका छन् हैन। अब सेना बुझिनु भयो भन्छन्, भ्रष्टाचार यिनले हैन बेलगाम गरेका छन्, अब सेनाको काम छैन भन्छन्। होला बाहिर हेर्दाखेरि मलाई के लाग्छ भने उनले भन्ने ठाउँ बनेको छ। त्यो सेनाले त्यही साम्राज्यवादी शक्ति, फेरि मैले लगाम एउटै देख्छु, यी अपराधीहरूलाई जो यो बोलिरहेका छन् यिनलाई जसले प्रयोग गरेको छ नि, यो सेनाको नेतृत्वलाई पनि त्यसरी नै ह्यान्डल गरिरहेको छ। नेपालमा यस्तो विडम्बना छ, समस्या छ हैन। अब एउटै शक्ति केन्द्रले 3-4 थरी ग्याङ बनाएर आपसमा लडाइरहेछ, मान्छे उसैका हुन्छन् हैन। यो विरोधाभास त सेनामा पनि छ हैन। किन सेना त दरबार हत्याकाण्डको सहयोगी त बन्यो नि त, विदेशी मिसनमा सहयोगी त बन्यो, त्यो त हामीले देखेका छौँ। त्यसकारणले त्यहाँ गाँजी पनि सकेका छन्। तर अब अहिले सेना विघटन गर्ने कुरा आउँदाखेरि हाम्रो चाहिँ तपाईँको चित्त कहाँ दुख्छ, हाम्रो मन कहाँ दुख्छ भन्छ भने हाम्रो चाहिँ तपाईँको सवाल त संस्थासँग छ हैन। जस्तो सेना पनि संस्थै भएन भने त देश त गयो सिद्धियो हैन। जस्तो सेनै भएन भने, सेनै रहेन भने त अब विदेशी फौज बेलगाम नेपाल पस्छ, बेलगाम नेपाल पस्छ, रोक्ने को त अब रोक्नुपर्ने स्थिति आयो भनेपछि रोक्ने को त, जुन देशमा सेनै हुँदैन त्यसले के रोक्छ? त्यसैले त्यो खतरा मलाई त लाग्छ, मेरो आफ्नो बुझाइमा नेपालमा यो भूमि सुरक्षादेखि लिएर सारा न्यूनतम पनि नेपालमा सङ्ख्या सेनाको 3 लाख जरुरी छ, न्यूनतम। सानोमा पनि यहाँको बुरानी सबै कुन हेर्दाखेरि यिनीहरूले विघटन भने जस्तो देशको होला। सेनाले पनि, सेना 47 सालपछि एउटा हाम्रो निम्ति दुःखद पाटो के हो भन्छ भने सेना यही साम्राज्यवादीहरूको मतियार बन्यो र अहिले त्यो जसरी उनीहरूले एउटा वातावरण बनाएर आक्रमण गरिरहेछन् त्यो वातावरण सेनाले पनि बनाएको हो। सेना अहिले कर्पोरेट हाउस मात्रै हो, सेना होइन नेपालको हैन। यसमा भ्रम कसैको हुनुहुन्न। देशको निम्ति यसले केही पनि गर्दैन, गरेको पनि छैन। 47 साल यता हेर्नुहुन्छ भने यसले केही गरेको पनि छैन, यसले केही गर्छ भन्ने पनि मलाई लाग्दैन। यो कर्पोरेट हाउस हो हैन। यसलाई चाहिँ के अरे चाहिँ फर्ममा पालेको बुङ्गुर बनाइदिएको छ विदेशीले, फर्ममा पालेको बुङ्गुर बनाइदिएको छ हैन, खान्दिएको छ, मोटाएको छ हैन। शान्ति सेना भन्छ, उसैको निम्ति लडिरहेछ। त्यो शान्ति सेना भनेको त अमेरिकन युरोपियनहरूको इन्ट्रेस्टलाई चुनौती दिने समूहहरू संसारमा कहाँ छन् उनलाई मार्न जाने न हो हैन। शान्ति सेना उसको निम्ति काम गरेको छ। देशमा विदेशीको यत्रो नाङ्गो नाच छ, विदेशी एजेन्टहरूले हाकाहाक आफूलाई चुनौती दिइरहेका छन्, बोल्दैन। किन बोल्दैन त भन्छ भने त्यसकै खाएको छ, त्यसकारण बोल्दैन, बोल्नै मिल्दैन
जसरी बाहिर बोल्ने घन्टीवालाहरू अथवा एमालेको जो मान्छे बोलिरहेछन् उनी जुन स्तरका कर्मचारी हुन्, कर्मचारी भनेको उसको तलब खाने, उसको पैसा खाने, उसको पकेट खर्च खाने, त्यही हालत सेनाका नेतृत्वको छ, त्यही हालत जर्नलहरूको छ। त्यसैले बोल्न मिल्दैन। अनि यिनीहरूले बाहिरबाट त्यो अवकाश प्राप्त भएका मान्छेहरूलाई रिपोर्ट्स कलममा बोल्न लगाउँछ। के अर्थ त्यसको? हैन, त्यो त मेरो यस्तो आक्रोश हो। मैले पनि बोल्नु पर्यो, म त्यही बोल्छु। के अर्थ त्यसको? अवकाश प्राप्त भएका सेना किन बोल्दैन? सरकारसँग जवाब किन माग्दैन? सांसद बोलेको छ, हैन, तपाईको हिजोको मन्त्री बोलेको छ। अनि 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 चाहिँ सरकारको चाहिँ घाँटी समात सेनाले नसक्ने कारण के हो त? सेना निरीह छ। त्यसकारणले मैले के देख्छु भन्छ भने यो जो मिसन अगाडि बढिएको छ नि, यसमा इन्डाइरेक्टली सैनिक जर्नलहरूको पनि भूमिका छ। यो पाटोमा पनि हामीले ध्यान दिउँ, हैन। त्यो भूमिका, मैले मूल रूपमा भूमिका भन्ने के हुन्छ भने यिनीहरू पनि यसको प्रतिवाद गर्न सक्ने हालतमा छैनन्, एकदमै लाचार छन्, एकदमै लाचार छन् तिनकै खाएको कारणले, हैन। एउटा त तालिम प्रशिक्षण सबै तिनकै छ, ओरिएन्टेसन पनि तिनकै छ, उस्किलुङ पनि तिनकै छ। त्यो कोणबाट पनि उनीहरू दासै हुन् र अर्कोतिर पैसा खाएको कोणबाट, जागिर खाएको कोणबाट पनि यिनी दासत्वकरण भइसकेको छ। त्यसकारणले यिनको विरुद्धमा, आफ्नै विरुद्धमा जो आवाज आइरहेछ नि, त्यसलाई चाहिँ अप्रत्यक्ष कोणबाट प्रोत्साहन दिने, मलदल दिने काम यिनीहरूले नि गरिरहेछन्। किन नबोल्ने भनेको त्यसलाई मौन रूपमा समर्थनै गरेको हो। त्यसैले गर्दाखेरि सेनाको विघटन गर्ने वा यसको सङ्ख्या नगण्य रूपमा घटाउने, जस्तो 7 सालपछि झार्दै नि सबै सेना स्वाहा बनाइदियो इन्डियाले र 9000मा झार्दिएर सर्लक्क आफ्नो सैनिक मिसन भनेर 29वटा ठाउँमा चाहिँ आफ्नो क्याम्प राख्यो नेपालमा। नेपालको सेना विघटन गरिदियो, झार्दियो 9000मा, अनि 19वटा उत्तरी जिल्लाहरूमा चाहिँ इन्डियन सेना लगेर राखे हो। त्यही खेल नेपालमा सुरु हुँदैछ, त्यही खेल सुरु हुँदैछ। त्यसकारणले हामीले समग्र देशको कोणबाट यो बहसलाई चाहिँ गर्ने हो। यो सिधै एमसीसीसँग जोडिएको मुद्दा हो, सीधा सीधा एकदम एमसीसीसँग। यसको प्रश्न के हो भन्छ भने नेपालको सेना समाप्त पारिदिने, हैन, अथवा सानो नोमिनल औपचारिक हैन 5-10 हजारको सङ्ख्या भएपछि त उनका आफ्ना ब्यारेकै के अरे चाहिँ आफ्ना अफिसरहरू सुरक्षाको निम्ति ठिक्क हुन्छ। जस्तो अहिले पनि सेनाको आधा सङ्ख्या त कामै छैन, कोही प्राविधिक छन्, कोही चाहिँ तपाईँको आफ्ना अफिसर डाका सुरक्षामा बसेका छन्, कोही चाहिँ माथिल्ला जजका हाकिममा घरमा चाहिँ नोकर भएर बसेका छन्, हैन, आदि इत्यादि। आधाभन्दा बढी 2/3 सेनाको त कामै छैन। अब त्यो पनि चाहिँ मानव 10,000मा झारिदियो भने त्यही आफ्नै अफिस हेर्ने र सुरक्षा गर्ने, प्राविधिक काम गर्ने सीमित हुन्छ, सेना नेपालमा हुँदैन। त्यसपछि चाहिँ अब को हुने भयो? एमसीसी सम्झौता अन्तर्गत अमेरिकाको कानुन सक्रिय हुने गरी सबै अमेरिकन सेना हुने भयो। यहाँ बस त्यतिमा लग्न चाहिँ खोजिएको, नेपाललाई त्यहाँ लग्न खोजिएको हो। त्यो भएपछि अमेरिकाको हात पनि माथि भयो, किन ऊ सम्झौताबाट आएको छ, ऊ त एमसीसी नामको सम्झौताबाट आएको छ, यहाँको संसदले अनुमोदन गरेको छ। अन्तर्राष्ट्रिय जगतले भोलि अमेरिकालाई गाली गर्ने ठाउँ त रहँदैन, जबरजस्ती लगिज भन्ने ठाउँ त रहँदैन, हैन। ओ त्यो ठाउँमा अब उसले मात्रै हेरे, अहिले अमेरिकाले मात्रै चाहेको के हो भन्छ भने अमेरिकन, युरोपियन, केही समय इन्डियन पनि एमसीसीमा जोड्या हुनाले उनले चाहेको के हो भन्छ भने भोलि अन्तर्राष्ट्रिय जगत जस्तो त्यो नाङ्गो ढङ्गले त्यसरी आयो भने त्यो त अर्को कुनै पनि देशले त त्यो त सहन्न, त्यसको जवाबी चाहिँ तपाईँको प्रतिक्रिया त सुरु हुन्छ। त्यो नआओस् भन्नुको निम्ति यिनले वैधानिकताको चाहिँ तपाईँको आड लिन खोजिरहेछन्, कानुनको आड लिन खोजिरहेछन्। अब विधिवत रूपमा सेनालाई चाहिँ घटाएर 8-10 हजारमा झारिदियो भने त टन्टै साप, त्यो त नेपालले गरे हो। अब बाँकी अमेरिकन सेना आउला, इन्डिया पनि ल्याउला, केही हदसम्म चाहिँ भड्किन नदिन, त्यो त एमसीसी सम्झौता अन्तर्गत आउने हो, जबरजस्ती आउने त होइन। यो ठाउँमा नेपाललाई लैजाने, र मैले भने अब नेपालभित्र उनको सपना स्वतन्त्र तिब्बतको निम्ति लडाउन किन सजिलो छ भन्छ भने एउटा त कानुन र विधानको खोलमा उनको सेना आउने भयो, र यहीसँग जोडिएको नेपालको सेना घटेर वा विघटन भएर सिद्धिने भयो, र त्यसमा उनको निम्ति नागरिकता ऐनले नेपालीकरण गरेका लाखौँ विदेशीहरूको फौज बन्ने वातावरण तयार भयो। बस यहीबाट युद्ध गराउन उनले चाहिरहेका छन्। जस्तो खम्पा एउटा मोडेल थियो, हैन, खम्पा एउटा मोडेल थियो। अब त्यस्तै खालको चीन विरुद्ध एउटा विद्रोह यहाँबाट भड्काउने र चाहिँ आफू डुब्न लागेको साम्राज्यलाई जोगाउने, बस मिसन यति हो। यही मिसनसँग जोडिएको सेना विरुद्ध चाहिँ यो जो अभियान सुरु भएको छ नि, मलाई लाग्छ यो बढ्दै जान्छ। यो काङ्ग्रेसभित्र सर्भिल्छ, किन भन्छ भने उनीहरू त बोल्न नसक्या हो, जस्तो गगनहरू त बोल्न नसक्या हो। जब स्वर्णिमको चाहिँ मिसन त्यो हो, अब एमालेको अर्को मान्छेको मिसन त्यो हो भनेपछि त गगनको मिसन पनि त्यही हो। त्यसमा भोलि माओवादी पनि जोडिन्छ, हैन। मान्छे त सबैतिर उनले किनिसकेका छन्, पालिसकेका छन्।
त्यसकारणले यो चाहिँ अपराधिक एउटा चाहिँ मिसन हैन। देश यिनै अपराधीहरू, मैले भन्छु नि, यो घन्टी जस्ता क्रिमिनल, मलाई लाग्छ योभन्दा खतरनाक ग्याङ हैन। खतरनाक मैले यो अर्थमा भनेको कि तपाईको एउटा मान्छेहरूको सफा भावना र दलालहरूप्रतिको, पुराना दलालहरूप्रतिको आक्रोशलाई कस्तो हदसम्म मिसयुज गरेर उनले कस्तो एजेन्डामा काम गरिरहेका छन्। ल, देश यस्तो छ हैन। कहीँ चाहिँ विकास गर्ने भने यिनको कुरो छैन हैन। विदेशीहरूको यत्रो नाङ्ग छ, यत्रो सिमाना अतिक्रमण भइरहेको छ, कुनै मुद्दा यिनले उठाउँदैनन् हैन। त्यो विदेशीको यत्रो चाहिँ झन्डै करोडको नेपालीहरूलाई कसरी देशमा ल्याउने र विकास गर्ने, त्यो मुद्दा के यिनी मुद्दा काम लागिरहेछन्? सेनाको सङ्ख्या घटाउने, विघटन गर्ने हैन, बरु प्रदेशको बढाउने। यिनले भनेको त त्यो स्वर्णिम भन्ने मान्छेले भनेको त्यो बरु प्रदेश, उनीहरू ठ्याक्कै त्यो मिसनमा छन्। हिजो जो चाहिँ तपाईँको ६३ पछि माओवादी र मधेसवादी नामका क्रिमिनल ग्याङहरू जो मिसनमा थिए हैन, उपेन्द्र यादवको ग्याङले त अहिले पनि उठाइरहेछ। हामी 11 प्रदेशमा, यो प्रदेश थोरै भयो, हामी पहिचानको जातीय आधारमा प्रदेश बढाउनुपर्छ, ठ्याक्कै त्यही मिसनमा घन्टी अगाडि बढिरहेछ, बढाइरहेछन् हैन। प्रदेश बढाउने रे, स्वर्णिमको कुरा, प्रदेश बढाउने रे, सङ्ख्या जनप्रतिनिधि लुटेर खाने लुटेराहरूको सङ्ख्या बढाउने, तर सेनाको सङ्ख्या घटाउने भनेपछि यस्ता चाहिँ तपाईँको क्रूर चाहिँ क्रिमिनलहरू, अपराधीहरू, माने देश विरुद्ध चाहिँ छोडिएका यस्ता पेशेवर अपराधीहरू को यो बहस कुन कोणबाट, कुन नियतबाट आइरहेछ हामीले बुझ्नुपर्छ र यसलाई सामान्य लिनु हुँदैन। किन हामी नेपालीहरू सामान्य लिँदैनौँ भने के भन्छ भने उसले मनोविज्ञान तौल्दै जान्छ, हेर्दै जान्छ र एट्याक गर्छ, आक्रमण गर्छ। अब नेपालीहरू या त बोल्दैनन् या त प्रतिरोध गर्दैनन्। किन यो त यिनले त अहिले त जाँचेको हो, 2-4 मान्छे बोल्न लगाइरहेछन् हैन। नेपालीहरूको प्रतिक्रिया के आउँछ हैन, ठेक्न सकिने हो कि होइन। अनि चाहिँ सन्नाटा देखे, मौनता देखे भने यिनीहरूले चाहिँ त्यो ठ्याक्कै रणनीति कायम गर्ने त जान्छन्। मलाई के विश्वास भन्छ भने अहिले जसरी दल र राज्यका निकाय जसरी उनले किनेर च्यापेर राखेका छन् नि, तपाईँ हामी जनमतको स्तरबाट हैन, सर्वसाधारण नागरिकको तर्फबाट यो प्रतिवाद र यो भण्डाफोरलाई व्यापक बनाएनौँ र यिनको अपराधिक मिसनलाई चाहिँ असफल पारेनौँ भने मलाई लाग्छ उनको मिसनलाई सेनाले रोक्न सक्दैन र रोक्दा पनि रोक्दैन। किन सेना पुरै उनकै कन्ट्रोल छ, उनकै मेकानिजम छ, उनकै कन्ट्रोलमा छ सेनाको नेतृत्व। त्यसकारणले भोलि धम्की दिन्छन्, जस्तो अहिले गरिरहेका छन् नि उनीहरू, त्यही कुरो सेनामा आउँछ। भोलि अपराध गराएका छन्, रेकर्ड राखेका छन् हैन। जस्तो अहिले चाहिँ यी पुष्पकमललाई खुरुखुरु काम गरिरहेका छन्, किन अपराध गराएका छन्। जस्तो भुटानी केस ल्याइदिए नि यिनीहरूले, आफै गराए भुटानी केस ल्याइदिए नि हैन। पहिले अपराध गराएर सबैले राखिसकेका हुन्छ, अनि आफ्नो डरलाग्दो मिसनमा कुरो मानेन भने बाहिर ल्याइने चाहिँ सिधै हिँड्छ। त्यो समस्या भोलि सेनामाथि आउँछ र त्यो सेनामाथि आउँछ भने त्यो जर्नल बोल्दैन। यिनले सेना विघटन गराइदिए पनि त्यहाँको जनरल बोल्दैन, मलाई त्यो विश्वास छ। हो, तलका मान्छे हुन्, सेना राख्नुपर्छ, संस्था राख्नुपर्छ भन्ने बाँकी मान्छे हुन्, त्यहाँ नेतृत्व गर्ने मान्छेहरूको कुरो होइन। मलाई त्यस्तो लाग्दैन। मैले पहिले भने उनको त्यो आँट हुन्थ्यो, नैतिकता हुन्थ्यो, त्यो मनोबल हुन्थ्यो हैन, उनको स्वाभिमान र स्वविवेक बाँकी बजेको हुन्थ्यो भने सेनाको संस्थाबाटै यसको जवाब आउनु पर्थ्यो। रिपोर्ट्स क्लबमा रिटायर भएका मान्छे जमाएर बकवास गर्ने होइन हैन। होला बिचारा तिनी रिटायर भए त सधैँभरि भनिरहेको छन्, उनले आफ्नो मनको कुरो बोले, तर त्यो सेना बोलेको माने त्यो कायरताको, सेनाको त्यो कायरताको हद हो, कायरताको हद हो। माने यस्तो अवस्थामा सेना भएको हुनाले अब यसप्रति कति भरोसा गर्ने भन्ने एउटा ठुलो समस्या छ नेपालमा। त्यसकारणले यसको प्रतिकार जनस्तरबाटै हुनुपर्छ, तपाईँ हामीबाटै हुनुपर्छ। नेपाललाई यहाँसम्म कमसेकम जोगाएर पुरै भर्खालोमा फस्न दिन जे जति गरेका छौँ हामीले नै गरेको, जनस्तरमा गरेको, यिनको भन्डाफोरै गरे चाहिँ जस्तो एसपीपी हामीले गरे हो, सेना त गइसकेको थियो नि, लागिसकेको थियो, पत्रै पठाइसकेको थियो, जति नाटक गरे पनि हैन। अब जोगाएको हामीले हो र देश जोगाउने जिम्मा पनि हाम्रो हो, हामीले त्यो बुझ्नुपर्छ। तर हामी संस्थाको निम्ति लडिरहेका छौँ, त्यसको नेतृत्व गर्ने चाहिँ दलालहरूको पक्षमा औकात गर्नु हामीलाई छैन। किन त्यसले देशको निम्ति कहिले केही पनि गरेको छैन। मलाई त आशा पनि छैन, विश्वास पनि छैन। मैले भने त्यो कर्पोरेट हाउस हो, व्यापार गरिरहेछ, बिजनेस गरिरहेछ हैन। उही खोरभित्र दाना खाएको बुङ्गुर जस्तो भएर बसिया छ, उन्माद छ, उन्मत्त छ। त्यसले चाहिँ 47 साल इति हेर्नु भने त्यसले चाहिँ भूमिका जे खेल्यो, नेपाली मार्न भूमिका खेल्यो, त्योभन्दा बढी केही पनि खेलेन। त्यो विदेशीले माओवादीलाई आतङ्ककारी नाम दिएर चाहिँ त्यही नेपाली मार्न खटाएको त मार्यो। को त भन्छ भने सबै तल गाउँको जनता मार्यो, गरिब मार्यो, त्यो माओवादी नेतृत्वलाई छुँदै छोएन हैन। कयौँ ठाउँमा घेरेको पनि चाहिँ हात मिलाउँदै बिदाई गर्दै गर्यो, हामीले यो पनि देखेका छौँ। त्यसैले गर्दाखेरि देशको निम्ति हामी अलिकति गम्भीर जानुपर्छ। विश्वको भूराजनीति हाम्रो निम्ति अनुकूल हुँदै गएको छ, प्रतिकूल छैन। र यही दबाब र प्रेसरमा
सेनाको नेतृत्वभित्रका मान्छेहरू सुध्रे राम्रै कुरा हो, सुध्रिनु भने मेरो कामना छ। सुध्रिनन् भने तर उनले उनको मिसनमा उनलाई जसले चलाइरहेछ त्यो शक्तिले नेपालमा सेनाको सङ्ख्या होला प्रचारमा ल्याए होला, घटाउन चाहिँ सक्दैन। विश्वको भू राजनीति त्यहाँ छैन आज। त्यसकारणले बढीमा चाहिँ उनले के गर्न सक्छन् भन्छ भने अब यस्ता मुद्दाहरू उठाएर लडाएर एउटा चाहिँ ठुलो द्वन्द्व नेपालभित्र द्वन्द्व गराउने, जस्तो युक्रेनीहरू सक्यो नि अमेरिकाले, त्यस्तै नेपालीहरूलाई चौपट बनाइदिने, देशमा बस्नै नसक्ने शरणार्थी बनाइदिने, अनि सारा विदेशी चाहिँ तपाईँको भरेर यहाँ चाहिँ अर्को ढङ्गले चलाउने कोसिसमा जालान्। तर सेनाको सङ्ख्या घटाएर सर्लक्क अमेरिकन सेना आउन चाहिँ मैले सम्भव देख्दिनँ। मैले के पनि देख्दिनँ भन्छ भने मैले त पहिले पनि भने हुँ, विस्तृत रूपमा अझै भनेको छैन। रुसले जो प्रस्ताव पठायो नि होइन, त्यो प्रस्तावबाट अत्तालिएको कहाँ छ? त्यो प्रस्तावलाई यिनले त्यसै चाहिँ पेन्डिङमा राखेका छैन नि दलालहरूले। त्यो प्रस्ताव अगाडि बढ्ने बित्तिकै एमसिसीको नाममा अमेरिका खेल्ने कुनै भूगोलै हुँदैन नेपालमा। रुसी प्रस्ताव त्यसरी आएको छ होइन। उनले मैले भने नि एउटा पूर्वाञ्चलदेखि मध्यमाञ्चल भनेर एउटा विशाल झन्डै 80% इलाका सिल गर्न खोजिरहेको छ नि अमेरिकाले। त्यो इलाकै अमेरिकनसँग हुँदैन होइन। चिनिया प्रोजेक्ट पनि तिनै हुन्, त्यही भएर उनले चाहिँ थाती राखेर अगाडि नबढायो। आफूले सम्झौता गरेर पनि बिआरआईसँग भएका कुनै पनि सम्झौताहरू अगाडि बढ्न नदिएको कारण के हो? अमेरिकन दबावमा, इन्डियन दबावमा। किन तिनी अगाडि बढ्यो भने अमेरिकाको निम्ति सेक्रेट भूगोलै हुँदैन, सबै त्यसरी छिचोल्छ। अब रुसी प्रस्ताव आयो भने त अमेरिका होइन यहाँ चाहिँ तपाईँको के अरे कुम्लो पारेर, सबै सामान कुम्लो पारेर हामीलाई एमसिसी परियोजनासँग चित्त बुझेन भनेर फर्किने भन्दा अमेरिका गएको छैन। अर्को बाटो तरिका खोज्लान् नेपाली बिजुल्न, एमसिसीबाट सम्भव छैन। अब यसलाई कसरी चाहिँ रोक्ने यो अवरोधलाई भन्नेमा उनीहरू लागेका छन्। यिनको तारन्तार भ्रमण पनि त्यही हो, त्यो बाटो कसरी खोल्ने, अमेरिकाको प्रस्ताव के अरे चाहिँ रुसको प्रस्ताव जसरी पनि कसरी फ्याल्ने होइन, साइड लगाउने र त्यसलाई अगाडि बढ्न नदिने र चीनको बिआरए रोके गर्ने। अमेरिकन कति दिनसम्म सफल हुन्छन् म भन्न सक्दिनँ होइन, तर अन्ततोको त विफल हुन्छन्। विश्वको भू राजनीति त्यही भन्छ। हामी सेनाको सङ्ख्या घटाउने र समाप्त पार्ने भन्ने जो बहस छ यो सेनासँग सरोकार होइन। मैले त्यो कोणबाट भनेको होइन, त्यो हाम्रो देशको मुद्दा हो, हाम्रो देशको सुरक्षाको मुद्दा हो। हामी संस्था विघटन गर्ने पक्षमा जानु हुँदैन, यसको सङ्ख्या घटाउने सङ्ख्यामा पनि जानु पनि हुँदैन होइन। हामीलाई बढाउनु पर्ने आवश्यकता छ। बरु हाम्रो आवश्यकता सांसद नामका यिनी पेशेवर लुटेराहरू, स्थानीय तहसम्म यत्रो व्यापक जालो र कुनै कामै नभएको प्रदेश, यिनी अपराधिक लुटेराहरू जो ग्याङ विदेशीले बनाइदिएको छ नि, नेपाल लुटेर नेपालमा जति पैसा रासो आउँछ सबै यिनले खाएर सिद्धाइदियोस्। उसले चाहिँ संरचना त्यसरी बनाइदियोस् विदेशीले होइन, ताकि नेपालको विकास गर्ने भन्ने पैसा चाहिँ केही पनि, जस्तो गत सालको अहिले पनि बजेट मैले विस्तृत भइरहेको छैन। गत सालको बजेटमा खुद राजस्व अथवा नेपालबाट उठ्ने अन्तर्राष्ट्रिय व्यापार वा चाहिँ आन्तरिक करबाट उठ्ने जम्मा चाहिँ तपाईँको 9 खरबको वरिपरि पैसा छ। त्योभन्दा बढी यिनको सामान्य खर्च छ, तलब भत्ता सेवा सुविधा त्योभन्दा बढी छ। भने भ्रष्टाचार यिनी कहाँ छन् भन्दाखेरि विदेशीले दिने अनुदान र ऋण भन्ने यिनको सबै भ्रष्टाचारको लिस्टमा पर्छ होइन। यहाँबाट उठ्ने त यिनको तलबमा मात्रै सकिन्छ, जम्मै पुग्दैन। भनेपछि भ्रष्टाचार जति बाहिरबाट ऋण र अनुदान आउँछ सबै भ्रष्टाचार खाइदिने, देशको विकास कहाँ होस्? संरचना विदेशले त्यस्तो बनाइदिएको छ। त्यस कारणले हामीलाई उठ्न नदिन, हामी लडाइँ अब यिनको संरचना खारेज गर्ने, तोड्ने र चाहिँ तपाईँको देशको सुरक्षाको निम्ति सेनाको सङ्ख्या बढाउने, नेपालीहरूलाई फिर्ता ल्याउने र मैले पहिले पनि भनेको छु नेपाललाई नागरिक प्रतिरक्षा प्रणालीमा लैजाने अथवा नेपालको सुरक्षा भन्ने समग्र सुरक्षा एउटा अवधारणा अन्तर्गत प्रत्येक नेपाललाई जोडेर लैजाने एउटा लडाइँतिर हामी जान जरुरी छ। र यो अहिले सेनाको सङ्ख्या घटाउने भन्ने जो फाट्टाफुट्ट कतिपय मान्छेलाई लाग्ला, व्यक्तिगत रूपमा 2-4 जना मान्छेले उठाए भन्ने लाग्ला, तर मिसन हो। वातावरण अलिकति कमजोर देखिने बित्तिकै उनको संस्थागत रूपमै आउनेवाला छ। त्यसको निम्ति प्रयोगको थलो हो घन्टी पार्टी। यो चाहिँ कुनै पनि नेपाली नबिर्सोस्। अब त्यो प्रयोग थलो हो घन्टी पार्टी। किन भन्छ भने काङ्ग्रेस, एमाले, माओवादी एकपटक यस्तो बहस गरेर असफल भइसकेका हुन्, उनलाई सेन्टर अहिले बनाउँदैन। त्यही भएर चाहिँ अहिले घन्टीलाई ढाल बनाइकन अथवा त्यसलाई दिएको जो मत हो नि नेपालीहरूको, त्यसलाई दुरुपयोग गरेर जुन नेपाली यत्रो एमसिसी षड्यन्त्रको विरुद्धमा छ त्यसलाई चाहिँ ठ्याक्कै अमेरिकन सेना यहाँ ल्याएर होइन एक्टिभ गराउने होइन, त्यो डिजाइनमा त्यो नेपालीलाई प्रयोग गर्ने र त्यही नेपालीको हातबाट यहाँको सेना चाहिँ सिद्धाइदिने, देशको सेना सिद्धाइदिने यो मिसनमा अहिले पश्चिमाहरू आइपुगेका छन्। यसको प्रतिवादको निम्ति हामी सचेत भएर, एकदमै सचेत भएर अगाडि बढ्न जरुरी छ। धन्यवाद।